सवाल प्रिंसको प्रस्तुति मा अरे न के चाहिए किरारी मरी क्यों तिमीहरु त अनि बाडा हुन्छ म भरेर खोल्दै हाल्छु ए इज्जत हाला खोल्दै छिटो बा गर्न नै के गर्नै ए ग्वाल ए छिमेकी हो मारी मलाई पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेकोमा बिहेको चिनियो धरणके तरुणी हदै राम्री माता सङ्गरुणी पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो काठमाडौँ र सुर्खेती कालले यसो हेर्दा देखिन्छ दिलवाले पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो सुर्खेती कालले यसो हेर्दा देखिन्छ दिलवाले पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो संसारका सबै केटा मरेको देखिस् र यो पन्जाग्रीको अवतार परेको ड्राइभरसित लुचीमा बस्छ मेरो इज्जत गुल्मीमा गइन्छ रात्री बसमा सँगसँगै भइन्छ पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो गुल्मीमा गइन्छ रात्री बसमा सँगसँगै भइन्छ पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो सल्यान हुँदै पुग्ने हो रुकुम गुट यो दुखीलाई पार्छौ कि मनमा चोट पोखरामा देखेको बटौलीमा चिनियो तुलसीपुरमा माया बसेको होलपुरमा बिहेको कोरो चिनियो कम से कम मायाको गहिराईमा चुरुम्मै डुबेर त हेर
भन्दाखेरि पहिले माया गरे भएको थाहा हुन्छ तिमीलाई। चुप राख, मैले माया नगरेको माया त गरेको थिएँ नि। तर मारि मलाई। देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको, फुलपुरमा बिहेको कुरो चिनियो। म्याग्दीमा ल्याउला नल्याऊ चिन्ता आइपर्दा जान्देउला, पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको, फुलपुरमा बिहेको कुरो चिनियो। तुलसीपुरमा माया बसेको, फुलपुरमा बिहेको कुरो चिनियो। होइन दरिबा, कता हिँड्नुभयो हजुर? नमस्कार है पशुपति पोखरेल बाबु। खोइ कता हिँडे भन्नु, कता नहिँडे भन्नु, भन्नु भने कस्तो लाग्यो मर्दो कुरो। आज दुई दिन भयो छोरी हराकी, बेपत्ता भकिसे, कहाँ चाहिँ गयो होला? अब पशु बाबुले त कतै देख्नु भएन नि बाबु। मैले त कतै देखाएको कहाँ चाहिँ खोज्ने होला त? ल बाबु धन्यवाद। कहीँ देख्नुभयो भने घर जा भनिदिनुहोस् है। हुन्छ हजुर, हुन्छ। बधाई छ है दारिबा, धेरै धेरै बधाई छ हजुरलाई। के भन्छ यो धिताल, के को बधाई? मलाई दारिबा पनि मजा गरिबक्सिन्छ, आफ्नै छोरीको बिहा भइरहेछ तल मन्दिरमा। अनि तपाईँलाई बधाई नदिए कसलाई दिने मैले? मेरो छोरीको बिहा मन्दिरमा अहिले भइरहेछ मन्दिर ड्राइभरसँग। यदि होइन रहेछ भने तेरो जिम्रो थोदिन्छु। त्यसलाई विश्वास लाग्दैन भने अहिले म ड्राइभर, कलाकार र पुलिस पटक्कै मन पर्दैन। यिनीहरू विश्वासघाती हुन्छन्, धोकेबाज हुन्छन्। यिनीहरूले खुट्टाको जुत्ता फेरि चाहिँ स्वास्नी फेर्छन्। त्यसैले यो ड्राइभरसित म यसको बिहे कदापि हुन दिन्न। तपाईँ अहिलेको परिवेशमा आएर पनि यस्तो कुरा गर्ने? मानिसको पेसाले उसको चरित्रको बयान गर्दैन, चाहे त्यो ड्राइभर, पुलिस, कलाकार नै किन नहोस्। यदि उसको हृदय र उसले गर्ने माया चोखो छ भने तपाईँलाई छोरी दिन के को आपत्ति? त्यसैले बिम्लीको बिहे मुन्द्रे ड्राइभरसित गराइदिनुहोस्। स्वास्नी फेर्ने कुरा गर्नुहुन्छ भने बाटामा हिँड्ने भरियाले पनि स्वास्नी फेर्दै हिँड्छ। ठिक ठिक भनिस् दिताल, तैँले मलाई माफ गरिदिए दिताल, मलाई माफ गरिदिनुहोस्। मेरो आँखा खुले, अब म मेरी छोरीको बिहे
उहाँ सिधै गराउँछु। छोरी ए सिन्दुर सिन्दुर त हाल्नै बाँकी रहेछ। पेसाब मेरी छोरीको सिन्दुर रङ्गाइदिनुहोस् म हल्का छिम्लिन्छु। थ्याङ्क यू सो मच दारी दा, तपाईँको ढिलै भएर पनि आँखा खुल्यो, एकदम खुसी लाग्यो। धन्यवाद धन्यवाद। लफङ्गा कथम कदाचित मेरी छोरीले दुःख पायो भने तेरो एक बित्ता घटाइदिन्छु नि। ड्रइङ साहब त गराएर टोइलेटै जानुपर्ने भयो कि क्या हो, मैले त पानी गाली गरेर अलिकति मजाक पो गरेँ त। पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको बिहेको कुरो चिनियो। धरण के तरुणी हदै राम्रीमा कसङ्गरुणी, पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको फुलपुरमा बिहेको कुरो चिनियो। तुलसीपुरमा माया बसेको फुलपुरमा बिहेको कुरो चिनियो। काठमाडौँ र सुर्खेती कालले यसो हेर्दा देखिन्छ दिलवाले, पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको फुलपुरमा बिहेको। But